हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। अनि आज चाहिँ हामी हेटौडा स्मारक आएको छौँ। देख्न सक्नुहुनेछ यो चाहिँ हो हेटौडा स्मारक। हामी चाहिँ भैलोको ग्रुपमा आएको हो। त्यही हो। अहिले चाहिँ अरू भिडियो चाहिँ मेरो आउँछ, तर यसै मैले देखाउन मैले क्लिप मात्र बनाएको छु। मम्मीको घरमा जस्तै हो बनाइदिएको। आइजानु न। हाई हाई गर्दै तिमीहरू दुईजना के छ हाई। ल गाइज अरू भिडियो चाहिँ यति आउँछ। बाई गाइज। देख्न सक्नुहुनेछ यो चाहिँ यिनीहरू एकदम फुलहरू छ यहाँ। त्यही हो गाइज। खानेकुरा खा भन्दै त अहिले त्यो उठ्यो होला नि त्यो लेपर्ड। देखेको सौरामा। कस्तो सौरा हो त्यो। के हो यो? मुसाको नाम मुसा हो। मुसा गाइस, अब चाहिँ म एकछिन खेल्दैछु। यहाँ चाहिँ यस्तो रहेछ। जान आउँछ कोही नै हुँदो रहेछ। अनि नानी आएको गाइस। कोही फेरि खेल्यो भने चाहिँ राम्रो हुन्छ, तर कोही पनि खेल्दैन रहेछ। मान्छे छैन। फेरि दुईजना मात्रै के। हेलो गाइस, अहिले चाहिँ हामी फर्किसक्यौँ पिकनिकबाट। अनि बसमा चाहिँ खिच्ने भएन किनभने त्यहाँ एकदमै भिड थियो। मोबाइलमा नि चार्ज थिएन। अहिले त्यहाँ नि निन्द्रा लागेको थियो। अहिले निन्द्रा लागिरहेछ किनकि भिडियो एन्ड गरम भनेर। अहिले यो ब्याग भिडियो गरेर देख्नु भयो होला। अनि मैले चाहिँ त्यहाँबाट के ल्याएको छु भने यो इलामको चकलेट रङ्गी बिरङ्गीमा पाउँछ, तर यो चाहिँ रेड कलरमा छ। अनि यो तितौरा किनेको छु मैले। हाम्रो पिकनिक चाहिँ एकदमै राम्रो भयो। त्यही भएर तपाईँहरू पनि त्यहाँ भिजिट गर्नुहोला। यसमा भिजिट गर्न सक्नुहुन्न तपाईँले। हाई, थ्याङ्क यू फर वाचिङ। बाई गाइज।